नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा आज हामी नक्कली भुटानी शरणार्थी प्रकरणको लहरो पहरो गर्जियो। तपाईहरु सबैले देख्नुभयो। यो पहरो जसरी आउनु पर्थ्यो अझै पुग्न सकेन। प्रहरीको अनुसन्धान अधुरो देखिने गरी चाहिँ प्रतिवेदन बुझाउने तर्खर गरिएको छ। तथापि 2 दिनको म्याद अझै थप गरिएको छ। त यो परिस्थितिमा 16 जना पक्राउ परेका छन्। 16 जना अझै यो मुद्दाका फरार देखिन्छन्, जसमा कयौं व्यक्तिहरूको नाम यतिखेर बयानले पोलिन थालिएको छ। अर्थात् प्रहरीको अनुसन्धान प्रतिवेदन जो मिसिल छ या फाइल तयार पारिएको छ, अनुसन्धान गरिरहँदा प्रारम्भिक रूपमा उहाँहरूसँग लिएको बयान र मौका वारदात भने जस्तै मौकामा लिएको यो बयानले यतिखेर यो घटनास्थलसँग जोडिएको विषय या भनौँ यो जुन घटनासँग जोडिएको विषयमा प्रहरीले बयान लिने क्रमलाई अन्तिम रूप दिएको छ। जहाँ लहरो तान्दा पहरो थर्किने गरी यतिखेर कोही बाँकी देखिनेवाला छैन शीर्षस्थ नेताहरू। हेर्नुहोस्, तथापि यो अनुसन्धानको क्रममा जुन हल्ला खल्ला थियो, डाक्टर अर्जुन राणा देउवा र मन्जु खाँडको नाम भने कहीँ छैन यो अनुसन्धानको मिसिलमा। तर यसका पछाडि भने केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिवलाई 1 करोड रुपैयाँ बुझाएको बिचौलियाका नाइके मानिने एकजना व्यक्ति केशव दुलालको बयानले पोलेको छ। र उनले राकेश बज्राचार्य जो नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री रहँदा उहाँको प्रमुख स्वकीय सचिव राकेश बज्राचार्यको नाम पोलिएको छ र उहाँलाई 1 करोड रुपैयाँ दिएको बताइएको छ। त्यसैगरी टेकनारायण पाण्डेको बयानले पनि बताएको छ बालकृष्ण खाँडलाई कार्यकक्षमै गएर 1 करोड 24 लाख रुपैयाँ बुझाएको कुरा आएको छ। भनेको आर्थिक लेनादेना सब मसला सही छ। यो अनुसन्धानमा जे बयानले पोलेको छ सबै कुरा तथ्य प्रमाणितहरू जुन रूपमा चाहिँ प्रतिवेदनमा उल्लेख गरिएको छ त्यही कुरा म बताउँदैछु। वास्तवमा यो प्रतिवेदनमा कयौं भिआइपीहरूको नाम उल्लेख गरिएको छ। तत्कालीन कार्यदल बनाउने गृहमन्त्री जसले कार्यदल बनाउन स्वीकृति दिए र उनकै कार्यकालमा उनका छोराले गृह मन्त्रालयको चाबी ताला सुम्पेको जसरी चलाए र तिनका जो चाहिँ प्रमुख सुरक्षा सल्लाहकार मानिन्थ्यो इन्द्रजित राय मुख्य नायिके मानिरहँदा गृहमन्त्री रामबहादुर थापा बादल पूर्व गृहमन्त्री तत्कालीन गृहमन्त्रीको नाम मुछिएको छ। तिनकी पत्नी जो तत्कालीन सांसद थिइन् तिनको पनि नाम मुछिएको छ, नयनकला थापा, तर प्रमाण छैन। प्रेम राई अख्तियार प्रमुखको नाम समेत मुछिएको छ। बागमती प्रदेशका सांसदको पनि नाम यसमा मुछिएको छ। र यो सबै प्रकरणमा हेर्दा पूर्व एमालेसँग जोडिएका कयौं नेताको नाम लहरो तान्दा पहरो थर्किरहेको अवस्था छ। र सिङ्गो नेकपा सरकार रहँदा नेकपा एमाले यो प्रकरणमा चाहिँ बढी चर्चाको विषय देखिएको छ। तर यो अनुसन्धानमा के साँच्चीकै टोपबहादुर राईमाझीले भने जस्तै गृह मन्त्रालयमा झगडा परिरहेको थियो, म पुग्दा चाहिँ त्यहाँ थामथुम पार्ने प्रयास भयो, तथापि मैले चाहिँ यो प्रकरणमा मेरो संलग्नता छैन भन्ने बचाउटी काम गर्न देखिए पनि संयुक्त रूपमा हेर्दा यो बयानका सबै मिसिलहरू प्रतिवेदनमा हेर्दा टोपबहादुर राईमाझी पनि योजनाकारमा देखिनु भएको छ। त्यसैगरी जो हुनुहुन्छ टेकनाथ जो रिजाल जसलाई पक्रिएको छ, पछिल्लो समय उहाँ बडो प्रभावशाली व्यक्तित्व हेर्नुहोस्, तर उहाँ 10 वर्ष जेल बस्नुभयो। त्यत्रो जीवन चाहिँ शरणार्थीको रूपमा सरकारले 1 लाख त्यसैगरी सुरक्षा गाडी सबै दिएको थियो हेर्नु शरणार्थीका नायके नेता। तर रिजाल पनि अन्ततगत खोरमा कतिसम्मको लोभमा मात्र 7 लाखको कुरा आउँदैछ, त्यो पनि लिए। नेपालीलाई भुटानी बनाएर पठाउँदा कुनै भुटानीलाई आपत्ति हुँदैन भने पठाउँदा हुन्छ भनेर राय दिएको बताएका छन्। हेर्नुहोस्, यो सबै बयानले एकले अर्कालाई पोलिरहेको छ, एकले अर्कालाई तानिरहेको छ। अझै फरारहरूलाई पक्रेर अनुसन्धान गर्ने हो भने कहाँसम्म यो लहरो पुग्ने हो अत्तो पत्तो छैन। यो जालो त खतरनाक पो रहेछ। हेर्नुहोस्, त यसका पछाडि ठुला भिआइपी नेताहरूको कनेक्सन देखिरहँदा त्यहाँसम्म प्रहरीले अनुसन्धान गर्न सक्ने कुनै तथ्य प्रमाण फेला पारेको छैन। तथापि बयानमा प्रतिवेदनमा भने नाम कोट गरिएको छ, तर त्यसका पछाडि कयौं प्रमाण छैनन्। अब रामबहादुर थापा बादललाई पक्राउ गर्नका निम्ति तिनका छोरालाई पक्रिनु पर्नेछ, तिनको हिस्ट्री हेर्नुपर्नेछ, कल डिटेल हेर्नुपर्नेछ, तिनको मोबाइलका चाहिँ ट्रान्जेक्सनहरू हेर्नुपर्नेछ, मोबाइल कल डिटेलहरू निकाल्नु पर्ला। यी सबै बयानहरू उहाँलाई पक्रिनु पर्नेछ। कयौं फरारहरू छन् जसलाई अझै पक्रिन सकेको छैन। 16 जनालाई पक्रिएको छ। 16 जना अझै यो मुद्दा 16-17 जनाको मुद्दाको अझै यसमा नाम जोडिएको छ। करिब 33 जनाको नाम छ यसमा। भनेपछि अब यो प्रकरणमा करिब 27.5 करोड मात्रै बिगो राखिएको छ। त यति मात्रै हो। योसँग जोडिएको राज्य विरुद्धको अपराध, मानव बेचबिखन, कृत्य, जाली सबै काम यसमा भएको छ। ठगी जनताका नाममा, यो देशमा चाहिँ शासकका नाममा, गृह प्रशासनका नाममा, यो देशको राज्य सत्तामा बस्ने, सरकारमा बस्ने अनि यो देशलाई बदनाम गर्नेहरूले भोलि फूलमाला अबिर लगाएर फेरि सडकमा नआउलान् भन्न सकिन्न। किनभने
अनुसन्धानकै क्रममा ठाडो हात पारेर चाहिँ जय जयकार गरेर हिँडेका नेताहरूलाई यो अनुसन्धानले कहाँनिर कतिखेर चाहिँ सफाई दिने हो कसैले विश्वास गरेका छैनन् कि तिनलाई जेल हुन्छ भन्ने। किनभने यहाँ शक्तिको प्रयोग हुन्छ, यहाँ ठुला बडाको आशीर्वाद छ र नेकपा एमालेका अध्यक्ष ओली भनिरहनु भएको छ म माथि षड्यन्त्र भयो, पार्टीमाथि बदनाम गर्ने पुरै षड्यन्त्र भयो। तर यी बयानहरू र प्रहरीले लेखेको साँच्चीकै यो पूर्वाग्रही हो भने यो अनुसन्धान छानबिन सही नहोला। तर प्रहरीले गरेको अनुसन्धानलाई निष्पक्ष र स्वतन्त्र मान्ने हो र निष्पक्षसँगै प्रहरीले गरेको अनुसन्धानलाई साथ यो भनौँ एक किसिमको आत्मसात गर्ने हो भने यसमा चाहिँ कसको नाम मुछिएको छ यो त प्रष्टै उहाँहरूले लेखेको मिसिलको लामै पृष्ठ हेर्दा हुन्छ। सबैका बयानका बयान छन्, पढ्न नै 3-4 दिन लाग्ने जस्तो देखिन्छ। हेर्नुहोस् यसै सवालमा खास गरी यो पछिल्लो समय सरकारमै बसेर ब्रह्मलुट मचाउने नायकीहरू कहीँ कतै यसमा छुट्ने हुन् कि भन्ने देखिन्छ। भलै यसका पछाडि नाम भने डाक्टर अर्जुन राणा र मन्जु खाँड यो प्रकरणको कहीँ पनि देखिएको छैन नाम। अब यो चोख्याइएको हो या उहाँहरूको कहीँ प्रुभ नै देखेन, कसैले पोल्दै पोलेन। तर रामबहादुर थापा, बादल नयनकला थापा, प्रेम राई लगायतका कैयौँ व्यक्तिहरूको नाम र इभन केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उनकै प्रमुख स्वकीय सचिव मानिएका राजेश बज्राचार्यले 1 करोड रुपियाँ लिएको पनि दाबी गरिएको छ। अब यो हो भने त घाम जत्तिकै छर्लङ्ग जस्तै होला कहाँ कहाँसम्म यसको कनेक्सन नेक्सेस छ भन्ने कुरा। यसै सवालमा बयानले पोल्दा पोल्दै कहाँसम्म पुग्यो यो प्रकरण हेर्नुहोस्। अब तैचुप मैचुपबाट त बाहिर आइसकेको छ। बयानले एकले अर्कालाई पोलिरहँदा स्पष्ट या भनौँ तथ्य प्रमाण यथेष्ट प्रमाण देखेन, तर पनि यो नामले भने बदनाम चाहिँ बनाएको छ। यो प्रकरण बडो जालो तानिँदैछ। यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ। भुटानी नक्कली शरणार्थी प्रकरण जसरी देखियो यो प्रकरणका नायकीहरूको बयानका क्रममा चाहिँ सानादेखि ठुला ठुला व्यक्तिहरूको नाम मुछिरहँदा प्रहरीले किन पक्राउ गर्न सकेन, प्रहरी किन चुकिरह्यो, प्रहरी कहाँनिर प्रभावित भयो, प्रहरीको अनुसन्धान अपुरो र अपुष्ट र अधुरो किन रह्यो, यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। अनुसन्धान सुरु भएको 58औं दिनमा नक्कली भुटानी शरणार्थी प्रकरणको प्रतिवेदन प्रहरीले सरकारी वकिल कार्यालयमा बुझायो। प्रहरीको प्रतिवेदनमा 3 मुद्दा लगाउन राय दिएको छ, जसमा राज्य विरुद्धको अपराध, सङ्गठित अपराध र ठगी कसुरलाई मात्र समेटिएको छ। तर शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठगी धन्दा सञ्चालन गरेको समूहले सरकारी कागजात पनि किर्ते गरेको भेटिएको छ। 2079 चैत्र 12मा पक्राउ परेका केशव दुलाल, 5 थरका टङ्क गुरुङ र ललितपुर घर भएका सानु भण्डारीको विद्युतीय उपकरणमा शरणार्थी परिचय पत्र भेटिएको थियो भने गृह मन्त्रालयबाट जारी भएको देखिने ती परिचय पत्र नक्कली रहेको जवाफ गृह मन्त्रालयले प्रहरीलाई लिखित रूपमै दिएको छ। तर ती परिचय पत्र नक्कली बनाएको कसुरमा सजाय गर्न प्रहरीले माग दाबी नै लिएको छैन, जसलाई ती परिचय पत्रको प्रिन्ट कपी फेला नपर्नु भएको बताएको प्रहरीले तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलको भने सल्लाहकारदेखि श्रीमतीसम्मलाई अनुसन्धानमा तानेको छ। छोरा प्रतीक फरार भएका कारण बादल र उनकी पत्नीको हकमा तत्काल प्रमाण जुट्न नसके पनि प्रमाण भेटिएको बेला उनीहरू विरुद्ध मुद्दा चलाउने गरी प्रहरीले अनुसन्धान प्रतिवेदन पेश गरेको छ। त्यस्तै नयाँ तथ्य फेला परे मुद्दा थप्ने र नयाँ व्यक्ति जोडिए मुद्दा लगाउने विकल्प खुल्ला राखेको प्रहरीले सार्वजनिक पद धारण गरेका पूर्व र बालवाला आरोपित विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत, भ्रष्टाचार र अन्यका हकमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग मार्फत थप अनुसन्धानका लागि लेखी पठाउन पनि सिफारिस गरिएको छ। यद्यपि यसलाई कस्तो मुद्दा चलाउने भन्ने अन्तिम निर्णय सरकारी वकिलको कार्यालयमा निहित रहनेछ। फलत अन्तिम कसरतमा रहेको सरकारी वकिल कार्यालयप्रति सडकदेखि सदनबाटै चासो व्यक्त भएको छ। तर प्रमाण र तथ्यका आधारमा कसैलाई नछोड्ने बाचासहित प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म अघि बढिरहँदा यसबारेमा सोधिएको प्रश्नबाट भने उनीहरू उम्किँदै आएका छन्। फलत सदनमा प्रश्न उठाएका राष्ट्रसभाका सांसद मनिष झाले सुनियोजित केही सेटिङमा गरिएको टेलिभिजन अन्तर्वार्ताहरूले नै सबै प्रश्नहरूको जवाफ नदिने बताएका छन्। नक्कली भुटानी शरणार्थीको विषय र त्यसमा हामीले अपेक्षा गरिरहेका केही निर्णयहरू छन्। केही सुनियोजित केही सेटिङमा गरिएको टेलिभिजन अन्तर्वार्ताहरूले सबै प्रश्नहरूको जवाफ दिँदैन। त्यसले सबै चिज पखालियो भन्ने भ्रम पनि नरहोस्। भ्रष्टाचारको कुरा हामी पटक पटक उठाउँछौँ, विभिन्न फोरमहरूमा उठाउँछौँ र सबैभन्दा अपेक्षा राखेर सदनमा उठाउँछौँ, तर जवाफ आउँदैन। सत्ता पक्षकै सांसद अनसनमा बस्नुपर्ने बाध्यता अवस्थामा के हामीलाई पनि त्यही सन्देश दिन खोजेको सरकारले कि गएर अनसन बस अनि जवाफ पाउँछौ? त्यो हो भने हामी तयार छौँ। हुन पनि बिचौलिया पक्राउ पर्दा संलग्नहरूको नाम धमाधम बकाउन सफल भएको प्रहरी ठुला माछा पक्राउ पर्न थालेपछि त्यसभन्दा माथि जान सकेन।
पोलिएका केही नामहरूको संलग्नता पुष्टि नहुँदा प्रतीक थापा र बेचन झा जस्ता व्यक्ति फरार अवस्थामा छन्। टोपबहादुर रायमाझीले केही बोले पनि बालकृष्ण खाँडको मौनताले प्रहरीलाई अनुसन्धानको लहरो यतिमै टुङ्ग्याउने अवस्था सिर्जना भयो। प्राविधिक रूपमा समेत सचिव टेकनारायण पाण्डेको मोबाइल डाटा रिकभर गरेर धेरै क्लू भेटाएको प्रहरीले खाँडको मोबाइलबाट केही प्राप्त गर्न सकेको छैन भने अन्तिम समयमा गिरोहमा नाम जोडिएका फरार बेचन झा जो टोपबहादुर र खाँडको मध्यस्थकर्ता रहेको नयाँ तथ्य भने प्राप्त भएको छ। भारतीय नागरिक र नेपालमा बिचौलिया बनेका उनलाई पक्राउ परे थप केही आउन सक्ने प्रहरीको आशाका बीच प्रतिवेदन बुझाएपछि फरार केही व्यक्तिहरू उप पनि पूरक अनुसन्धान गर्ने तयारी भने प्रहरीको छ। तर राजनीतिक नेतृत्वसँग बढी जोडिने भएकै कारण चलखेलको केन्द्र सरकारी वकिल कार्यालय बन्न सक्ने र भिन्न खालका खबरहरू मिडियामा आउँदा कतै सेटिङ त हुने होइन भन्ने डर समेत व्याप्त छ। यही कारण अनुसन्धान र तानिएका व्यक्तिबारे चासो बढेको बताउने पूर्व प्रशासक खेमराज रेग्मी अनुसन्धानकै क्रममा सबै सूचना माग्नु उचित नहुने बताउँछन्। हामीले उनीहरूमाथि विश्वास गर्नुपर्छ, नम्बर 1। नम्बर 2, उनीहरूले त्यो सूचना माग्नु किन पनि चाहिँ जायज छ भने त्यो सूचना माग्यो भने जनप्रतिनिधिहरू पनि यो केसमा चाहिँ चासो राखेका छन् र झालमेल गरेर चाहिँ यसलाई चाहिँ त्यत्तिकै चाहिँ तुहाउने काम चाहिँ नहोस् भन्ने कुराको एउटा चाहिँ त्यो दबाब पनि चाहिँ हो। राणाकालमा सबैभन्दा धेरै शासक विरुद्ध नै राज्य विरुद्धको अपराध आकर्षित भए तापनि 2046 सालको जनआन्दोलनपछि जननिर्वाचित सरकारले शासन प्रशासनमा बसेका उपर चल्न लागेको यो नै ठूलो मुद्दा हो। फलत यसको अनुसन्धान र तानिने एक जना अनुसन्धानको घेरामा आउनुपर्ने तथा भइरहेको अनुसन्धानबारे जानकारी हुनुपर्ने माग बढ्नुलाई अस्वाभाविक मान्न सकिन्न। तर धेरै सूचना बाहिर जाँदा निर्मला प्रकरणकै जस्तो हालत हुने त होइन भन्ने डर समेत व्याप्त भन्दा प्रमाणका आधारमा भएको बलियो अनुसन्धान र त्यसैको आडमा दरो मुद्दा दायर गरेर प्रकरणमा संलग्नलाई कारबाहीको कठघरामा ल्याएर सम्बन्धित पक्षले आफूलाई प्रमाणित गर्नुपर्ने देखिन्छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। दर्शकवृन्द, वास्तवमै नक्कली भुटानी शरणार्थी प्रकरण लाजमर्दो लज्जास्पद एउटा प्रकरण देखियो, जहाँ सरकारमै बसेर सरकारबाटै राज्य शक्तिको दुरुपयोग गरेर यो देशका नागरिकलाई अनागरिक बनाएर शरणार्थी बनाएर बेच्नेहरूलाई यो देशमा अझै हाई हाई जय जयकार गरेको देख्दा अचम्म लाग्छ। प्रहरीको अनुसन्धानले कयौं व्यक्तिहरू भिआइपीहरूको नाम पोलिएको छ। यत्रो प्रकरण हुँदा पनि तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल किन चोख्याइयो र अहिले नाम लिएका व्यक्तिहरू या कयौं प्रकरणहरूसँग जोडिएका विषयहरूमा प्रहरी किन त्यहाँसम्म पुगेन? के तथ्य प्रमाण प्रहरीसँग थियो या थिएन? प्रहरीले यो मुद्दालाई थामथुम पार्न र फास्ट ट्र्याकमा यसलाई अनुसन्धान सक्न किन हतारो गर्यो भन्ने पनि एकातिर छ। भलै उसको टाइम बााउन्ड्री हेर्दाखेरि 60 दिनभित्र यो ठगी मुद्दा या यो कृत्य जाली कामलाई चाहिँ टुङ्गो लगाइसक्नु पर्ने छ। सङ्गठित अपराध देखिएको यो प्रकरणमा कसैले पनि यो नगरौँ भनेनन्। इभन तपाईँको टेकनाथ रिजाल मानिने जो भनौँ न शरणार्थीका पक्का अब्बल नेता, जो 10 वर्ष शरणार्थीका नाममा जेल बिताए, नेपालमा भुटानसँग चाहिँ कट्टर रूपमा चाहिँ नेपालीहरूका निम्ति या नेपाली मूलका भुटानमा बसेकाहरूका निम्ति लडिरहे र नेपालमा यसको समस्या समाधान गर्न लागिरहने टेकनाथ रिजाल पनि अन्ततः कत्तो चिप्लिए। हेर्नुहोस्, सिद्धो सरकारले 1 लाख रुपियाँ उहाँलाई तलब थियो, हेर्नुहोस् उहाँलाई गाडी थियो, सेक्युरिटी थियो, सबै थियो, फेसिलिटी, तर के गर्नु लोभले सब सिद्ध्यायो। हेर्नुहोस् भनेको पैसाको मुख कालो हुन्छ। हेर्नुहोस् यो परिस्थिति कसरी बन्यो हेर्नुहोस् त। आज कोही माइका लाल समेत एउटा नेता एउटा यत्रो यो सञ्जालमा कसैले पनि यो देशका निम्ति गद्दारी हो म गर्दिनँ भनेन। चाहे तत्कालीन रूपमा चाहिँ गृहमन्त्री हुँदा तत्कालीन गृह सचिव गृह सल्लाहकार जो हुनुहुन्थ्यो, तत्कालीन गृह सचिव हुनुहुन्थ्यो प्रेम राई, सल्लाहकार हुनुहुन्थ्यो इन्द्रजित राई, यो सबै देखियो। त्यसपछि आउनुभयो टेकनारायण पाण्डे, गृहमन्त्री बालकृष्ण खाँड या उहाँसँग जोडिएका व्यक्ति, सबैले चाहिँ पैसा कमाउने जब परिस्थिति देखे सबै चिप्ल्यो। कसैले पनि रोकौँ यो गलत भयो भनिएन। सबै बिचौलियाको पछि लागेर यो देशलाई बदनाम पारियो र आज यो देशमा एउटा यस्तो शर्मनाक काण्ड मच्यो, नक्कली बनाएर बेच्नेहरूको यो जालो, जसमा अब भिआइपी कनेक्सन देखिएको छ। तथापि बयानमा कयौं व्यक्तिहरूको नाम पोलिएको छ, तर पोलेर मात्रै भएन, प्रमाण चाहियो। तथ्य यथेष्ट प्रमाणहरू छैन। प्रमाण जुटाउनका निम्ति फरारहरूलाई पक्रिनु पर्यो, अनुसन्धान गर्नु पर्यो। तिनका नाकमा नत्थी लगाएर चाहिँ जब अनुसन्धान सुरु गरिन्छ तब यसको चाहिँ अझै भण्डाफोर हुँदै जाला। तर अहिलेको अवस्थामा हेर्दाखेरि योभन्दा बेसी, योभन्दा बाहिर जाने सम्भावना देखिन्न। बयानहरूमा चाहिँ यो जुन प्रहरीको मिसिलिया प्रतिवेदन छ, कहीँ पनि मन्जु खाँड र आरजु राणाको नाम छैन भन्ने प्रतिवेदनले बताएको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो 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 हजुर, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार हजुर, नमस्कार।
ल अब नक्कली भुटानी शरणार्थी प्रकरणमा केपी शर्मा ओलीको प्रमुख स्वकीय सचिवको समेत नाम जोडिएको छ। राजेश बज्राचार्यलाई 1 करोड दिएको केशव दुलालले बयान दिनुभएको छ। पेन विषयहरू बाहिर आएका छन् र यो प्रहरी अनुसन्धानकोमा चाहिँ आरजु राणा र मन्जु खानको नाम छैन, तर एकले अर्काको पोल खोलाखोल अनुसन्धानका क्रममा प्रहरीको मिसिलमा देखिन्छ। तपाईँ के भन्न चाहनुहुन्छ, योभन्दा बाहिर प्रहरी किन जान चाहेन या यो काण्ड यही थामथुम हुने सम्भावना हो? अब प्रहरीको यो बयानपछि ठुला भिआइपीहरू पक्रेलान् कि नपक्रेलान्, के लाग्छ तपाईँलाई? अब यसमा प्रश्न कुरो के छ भन्नुहुन्छ भने नि हजुर, हाम्रो नेपालमा ठुल्ठुलो निकायहरू छ 2-4वटा, जस्तो हजुरको अख्तियार दुरुपयोग भयो, या पुलिसको भयो, या सशस्त्रको भयो, या सर्वोच्चको भयो, होइन, या राष्ट्रपतिज्यू हुनुहुन्छ। यो सबै निकायमा नियुक्ति गर्ने को हो? 3वटा पार्टी। त्योभन्दा त अर्को यो विषयमा त अर्को सानो भाँडे भुँडे पार्टीलाई त बोलाउँदा पनि बोलाउँदैन। त त्यो नेपालमा सबै मान्छेले कुरो बुझिसकेको छ। निर्मला पन्तको कुरो गर्नुहोस् या जुनसुकैको कुरो गर्नुहोस्, यो जिम्मेवारी मान्छेलाई केही हुँदैन। जिम्मेवारी मान्छेलाई नि हजुर यो केही हुँदैन। फास्रे फुस्रे हजुरको जुन जनजाति होला त्यसलाई टोपी लगाउने हो, टोपी लगाएर चाहिँ उनीहरूलाई फसाउने हो, त्यो प्रष्ट कुरो छ। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि ठुल्ठुलो ओहदामा हजुर जाने मान्छेलाई शपथ गराउँछ। सबैलाई शपथ ग्रहण गराएर मात्रै हजुरको ठुलो ओहदामा जान्छ। यो कस्तो खालको हाम्रो देशको यो शपथ ग्रहण हो? शपथ ग्रहण गराएपछि भ्रष्टाचारी गर्ने हो, त्यही हो शपथ ग्रहणको मतलब हजुर। त्यसले गर्दाखेरि यो शर्मको कुरो छ। अर्को कुरो के छ, आज पनि ऋण थपेको छ अर्को देशबाट। त्यो के छ भन्नुहुन्छ भनेदेखि क्यान्सर मान्छेलाई लागेपछि नि हजुर त्यो पैसा खर्च गरेर रोकथाम मात्रै हुन्छ, त्यो मान्छे जीवित हुँदैन। 2 वर्ष 4 वर्षमा त्यो मान्छेलाई जानै छ। त्यस्तै यो नेपालमा रोग लागिसकेको छ हजुर। यो रोगलाई जति दिन लाग्छ त्यति दिन यहाँको हजुरको जनता सडक छाप हुन्छ, भिख माग्ने हुन्छ, राष्ट्र बदनाम भइसक्यो, नाक देखाउने लायक छैन, केही पनि छैन, यत्रो बबन्डल भइसक्यो, सबै भइसक्यो, मान्छे फेला पर्दैन। हेर्नुहोस्, यस्ता कुरोहरू छन्। अब यसमा के बोल्ने हजुर? आफ्नै देशको भिआइपी मान्छेलाई बदनाम गर्नु पनि मिल्दैन। अब बदनाम गर्नेहरूले यो देशलाई बेइज्जत गरेका छन्, तिनलाई आजीवन कारागार हाल्नुपर्छ। म धन्यवाद दिन चाहन्छु यहाँलाई, धेरै धेरै धन्यवाद छ यहाँलाई। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। महतोजी विषयवस्तुभन्दा बाहिर जाँदै नजानुहोस्, धेरै जान्ने पनि धेरैलाई चाहिँ बाध्यताले आज यही बनेको। सबै जान्नेहरू यहाँ तलदेखि माथिसम्म सबै जान्ने पल्ट यो देशको प्रहरीले पनि अनुसन्धान नगर्न सक्ने अवस्था बनाइदियो। अब हेर्नुहोस्, प्रहरीको अनुसन्धानमाथि क्वेसन मार्क सुरु भएको छ। के प्रहरीले अब जो फरार छन् तिनलाई पक्रन सक्छ कि सक्दैन? तिनले अदालतमा आफै आत्मसमर्पण गर्ने पो हो कि, या भनौँ ती व्यक्तिहरू फरारहरू पक्रिन नसक्ने हो भने ठुलासम्म पुग्न नसक्ने जालोहरू पक्रिन सक्दैन कि? कयौँ विषयवस्तुहरू देखिन्छन्। हेर्नुहोस्, यो परिस्थितिमा यो प्रकरणको अब टुङ्गो प्रहरीले लगाउन खोजेको हो त प्रहरी योभन्दा माथि जान सक्ने परिस्थिति देखेन। भलै उनले भनेको छ हामी अनुसन्धानलाई निरन्तर गर्नेछौँ, थप अनुसन्धान जारी छ भनेर भनिएको छ। तथापि यो अनुसन्धानमा कयौँ व्यक्तिहरूको नाम पोलिएको छ। रामबहादुर थापा बादल, उहाँको पत्नी नयनकला, उहाँको छोरा प्रतीक त अब भागेकै हुनुहुन्छ। तत्कालीन गृह सचिव प्रेम राय, केपी शर्मा ओलीको स्वकीय सचिव हुनुहुन्थ्यो, प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य, कयौँका नामहरू, बागमती प्रदेशका सांसदका नामहरू लिएका छन्, कयौँका नामहरू लिएको छ। त त्यसै गरी चाहिँ बालकृष्ण खाँडले भन्नुभयो मैले पैसा फिर्ता गर्नका निम्ति चाहिँ पैसा दिइसकेको थिएँ, तर त्यो पैसा कता हालियो? आङटावा शेर्पा जो हुनुहुन्छ, जो कङ्ग्रेसको पूर्व सांसद, उहाँलाई बुझाएको उहाँले फिर्ता गर्नुपर्ने, तर उहाँले नै बुझाउनु भएन भन्नेसम्मको आयो। जब यो पैसाको लेनादेना भयो, करोडौँ रुपियाँको लेनादेना भयो, जहाँ 27 करोड 27.5 करोडको बिगो राखिएको छ, करिब करिब यो बराबरको ठगी देखिन्छ। द्याट्स वाइ यो ठगी बराबरको बिगो राखियो। बिगो बराबरको अब उहाँहरूलाई जरिवाना हुनेछ या अन्य विषय होला, खुल्ला धरोटी नखुल्ला त्यो तपसिलको विषय भयो। तर अहिलेसम्म हेर्दाखेरि यो परिस्थितिको काण्डमा 27 करोड 27.5 करोडको लेनादेना भएको देखिन्छ, जहाँ ट्रान्जेक्सन या पैसाको ठगी गरिएको भनिएको छ। ती व्यक्ति हुन् करिब करिब 775 जनासँग यो पैसा उठाइएको देखिन्छ। अब कसलाई को कतिबाट कति, तर यसमा केशव दुलाल, त्यसैगरी सानो भण्डारी, टङ्क गुरुङ लगायतले यो विषयमा पोलेका छन्। द्याट्स वाइ यो विषयहरू बाहिर आयो। उहाँ हुनुहुन्छ हाम्रो लाइनमा। हेलो हेलो हजुर, नवराज सर नमस्कार। म खड्ग परेर बुढालिङ कण्ठमा हजुर। ल यहाँले आफ्नो विचार राख्नुहोस् त छोटोमा। अब यो जुन
भुटानी शरणार्थीको नाममा मानव तस्कर नेपालीलाई नागरिकताबाट छुट गराएर मानव तस्करहरूलाई अनुसन्धान गर्ने प्रहरी यसलाई दबाब छ कि अथवा डराएर हो कि यो कुरो प्रहरीको आइटी साहबले थाहा पाउनु पर्यो, बुझ्न पर्यो। देशको मानव तस्कर, भ्रष्टाचारी, राष्ट्रद्रोही। अर्को नारायण काजी श्रेष्ठ गृहमन्त्री, प्रधानमन्त्री हाम्रो प्रचण्डज्यू यो जनतालाई भ्रम मात्रै हो कि भ्रष्टाचार तस्कर कारबाही गर्ने, साँच्चीकै कारबाही गर्ने हो? किन प्रहरी डराए जस्तो भएर अनुसन्धान फित्तलो भएको छ? म उहाँहरूलाई भन्न चाहन्छु, सुझाव दिन चाहन्छु। अब भ्रष्टाचार यदि गर्न सकिँदैन भने राजनीति यो किसिमको हुँदैन। सधैँ ख्याल चर्चा। भोलि हामी तमाम जनता उठ्यौँ भने यी मान्छेलाई पनि भ्रष्टाचारमा हामी ल्याउँछौँ। यो चाहिँ कुरा बुझ्नु पर्यो। प्रधानमन्त्री, गृहमन्त्री, देशको आइजी साहबले म यो भन्न चाहन्छु। हजुर नमस्कार। थ्याङ्क यू सो मच, यहाँलाई धन्यवाद छ। वास्तवमा हेर्नुहोस्, नक्कली भुटानी शरणार्थी प्रकरणको सुरुवाती दिनमा जुन रफ्तारमा प्रहरीको अनुसन्धान थियो तर पछि ब्रेक लाग्यो। ब्रेक यो परिस्थितिमा लाग्यो जब शीर्षस्थ नेताहरूको भेटवार्ता सुरु भयो। त्यसपछि भने टोपबहादुर आत्मसमर्पण गरे या उहाँलाई पक्राउ गरियो बुढा नीलकण्ठबाट। त्यसै गरी चाहिँ बालकृष्ण खाँडलाई पक्राउ गरिसकेपछि आङटावा शेर्पा र अन्य केही व्यक्तिहरू जब यसमा चाहिँ पक्राउ परे, जस्तो यसमा चाहिँ मुछिएको व्यक्तिहरूमा चाहिँ बयानको क्रममा बताइयो, जस्तो जुन शमशेर मियाले भन्नुभयो मैले गाडी प्रयोग गर्न दिएको। अब हेर्नुहोस्, भनौँ न खास गरी अब यो देखिन्छ। हेर्नुहोस् यो परिस्थिति कसरी आयो त? यहाँ कसको कनेक्सन देखियो हेर्नुहोस्। जब पक्राउ परे टेकनाथ रिजाल, उहाँले भन्नुभयो कि मैले चाहिँ बयान दिनुभयो। अब यो यस्तो परिस्थिति होला थाहा थिएन, तर भुटानीलाई असर गर्दैन र नेपालीलाई अमेरिका, यो पनि त एउटा ठगी। योमा पनि मिलीभगत होइन। सबै यो सङ्गठित रूपमा सबैको हेरौँ। करप्सन कस्तो मजाले भयो भने फाइल तयार गर्नेदेखि लिएर फाइलहरूमा चाहिँ अनुसन्धान गर्नेदेखि लिएर भनेको जुन कार्यदल बनाइयो, कार्यदलदेखि यसको सिफारिसदेखि लिएर त्यहाँ कसलाई कसको नाम राख्ने, कसको तथ्याङ्क। किनभने यो सन् 2016मा यो मुद्दा क्लोज थियो। हेर्नुहोस् भनेको नेपालबाट शरणार्थीको समस्यालाई अमेरिकाले लगभग क्लोज गरिसकेको अवस्थामा फेरि हार गुहार बनाएर यसलाई चाहिँ किन चाहिँ कार्यदल बनाएर छानबिन गरेर त्यसमा चाहिँ थप पारेर करिब 875 जनाको नाम लिस्टेड गर्ने गरी चाहिँ यो बनाइयो। हेर्नुहोस् थप भनेको उहाँहरू छुटपुट हो भनेर। त त्यसमा चाहिँ के लाग्यो भने सबैले सोचे कि यही हो मसला हो, यसैमा चाहिँ खेलौँ र ठुलो रकम असुलौँ र चुनावमा पनि खर्च हुने, सबैको चाहिँ लाइफ पनि परिवर्तन हुने। हेर्नुहोस् अब गृह मन्त्रालय नै छोराछोरीले परिवारले चलाउन थालेपछि सिद्धिएन भने कसले चलायो भन्ने त नामले पुष्टि हुँदैछ। यस्तो हरिबिजोग चाहिँ नेपालको कानुन, नेपालको चाहिँ एउटा सिस्टम स्टेट हो। हेर्नुहोस् एउटा गृह मन्त्रालय आफैमा एउटा स्टेट हो जससँग राज्यको आन्तरिक सुरक्षा सबै पावर उसैसँग छ, जिल्ला प्रशासन उसैसँग छ। अब उही भ्रष्ट उसैको चाहिँ नेतृत्व मूल नै उसैको भ्रष्ट भएपछि तलको त कर्मचारी त अब यसमा सेटिङ हेर्नुहोस् क्या मजाले। अब प्रेम राईले किन फाइल रोकिदिनु भएन, टेकनारायण भनौँ न पाण्डेले किन रोकिदिनु भएन? त्यो बेला उहाँहरूको भूमिका हुन्थ्यो। हेर्नुहोस् सल्लाहकार मानिने उहाँहरू यो गलत हो, हामीले गर्नु हुँदैन, यस्तो कसैले भनेन। हेर्नुहोस् सबैको राय ओके ओके ओके, सबैले पैसा लुटे। हेर्नुहोस् द्याट्स वाइ यो अहिले जालो एकपछि अर्को गरी बाहिर आएको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नमस्ते, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्नुभयो? म पाँचथरबाट रामकृष्ण बोलिरहेको छु। हजुर ल रामकृष्ण सर, यो भुटानी शरणार्थी प्रकरणमा प्रहरीको अनुसन्धान र उनले बुझाएको प्रतिवेदन जुन अन्तिम अवस्थामा छ, भलै 2 दिन थप छ, अन्य व्यक्तिहरू पनि देखिएको छ, 16 जनामाथि 27.5 करोडको बिगो, कयौँका नामहरू मुछिएका छन्, कयौँका नामहरू पोलिएका छन्। तपाईँ के भन्न चाहनुहुन्छ प्रहरीको अनुसन्धानको सवालमा र यो मुद्दा अब योभन्दा माथि जाने सम्भावना र हाई प्रोफाइल भिआइपीहरू पक्राउ पर्ने सम्भावना के देख्नुहुन्छ? यो प्रकरण प्रहरीले जति अनुसन्धान गरेर अगाडि बढिसकेको छ, सर्वप्रथम त नेपालको सरकार अहिलेसम्मको नेपालमा भ्रष्टाचारको भए पनि उच्चारण यहाँभन्दा अगाडिका धेरै कुराहरूमा धेरै हामीले सुन्न आएकै हो। हजुरहरूले पनि मिडिया मार्फत धेरैपल्ट भन्नुभएको हो र हामीले पनि पटक पटक सुनेका हौँ। भ्रष्टाचारको भए पनि उच्चारण गरिँदैन थियो। यो चोटि सर्वप्रथम गृहमन्त्री र प्रधानमन्त्रीलाई सलाम गर्नुपर्छ। त्यसै गरी
नेपाल प्रहरीलाई सलाम गर्नुपर्छ। किनभने यति त हजुरले र हामीले बोल्न पाइरहेका छौँ नि त, यति कुरा त बाहिर आयो नि त। अब यहाँबाट काण्डले भरिएको हाम्रो देश छ, थुप्रैवटा काण्ड छन्, मैले भनिरहनै पर्दैन, हजुरहरूलाई नि थाहा छ, सबै पनि चेतना भएका सम्पूर्ण नेपाली जनताहरूलाई थाहा छ। अब यी विभिन्न काण्डहरूलाई यसरी नै एउटा एउटा गरेर खोल्दै गएपछि प्रहरी सक्षम छ। प्रहरीलाई चाहिँ भित्रबाट चाहिँ आफ्नो काम गर्न दिन एकदमै सबै राजनीतिक दलका साँच्चै इमान्दार छन्, साँच्चै राष्ट्रप्रति चाहिँ वफादार छन् र सबैले चाहिँ पत्रकार महोदय सबैजनाले चाहिँ हामीलाई एकदमै स्वच्छ रूपमा यिनीहरूलाई चाहिँ काम गर्न अगाडि बढ्न दिनुपर्छ। र पटक पटक प्रधानमन्त्री र गृहमन्त्रीज्यूले भन्दै हुनुहुन्छ अब हामी धेरै पटक पनि अब विभिन्नचोटि यी विभिन्न फाइलहरू हामी पल्टाउँदै जान्छौँ। यसरी नै पल्टाउँदै गए भने यी एक दुईवटा माछाहरू पक्रिए, अब अरू माछाहरू पनि क्रमशः अरू काण्डबाट पक्रिहाल्छन्। त्यसैले गर्दा यहाँ जति भएकालाई पनि कारवाही गर्दै जानुपर्छ। प्रहरी एकदमै सक्षम छ, किनभने यति काम पनि गरेको छ नि त। सगरमाथाको शिखरमा पुग्न पहिल्यैचोटि माथि टुप्पामा पाइला टेक्न सकिँदैन, क्रमशः पाइला टेक्दै सगरमाथाको माथि गएर चाहिँ हामीले एउटा झन्डा रोप्ने काम गर्छौँ होइन। त्यसै गरी आज यति भएको काम पनि हाम्रो ठुलो। अब यसमा जस्तो तपाईँले देख्नुभयो, यसमा कैयौँ व्यक्तिहरूको नाम मुछिएको छ, तर प्रहरी त्यहाँ किन पुगेन, किन अनुसन्धानमा उहाँहरूलाई बयानका निम्ति ल्याइएन, या तथ्य प्रमाणको खोजी गरिरहेको प्रहरीले बताएको छ। तपाईँलाई लाग्छ प्रहरीले योभन्दा पछि अझ जब सरकारी वकिल कहाँ या न्यायाधिपति कहाँ पुर्याइसकेपछि थप अनुसन्धानमा प्रहरीले हात हाल्ला र यो मुद्दा फेरि लम्ब्याउला लाग्छ लाग्दैन तपाईँलाई? एकदमै लाग्छ। तपाईँ हाम्रो सहयोग र सपोर्ट चाहिन्छ। ती मानिसहरू जहाँ फरार छन् तिनीहरूले चाहिँ जे करतुत गरेका छन् त्यो कुरालाई एकदमै अगाडि बढाउनुपर्छ र अदालत पनि पठाउनुपर्छ र प्रहरीलाई स्वच्छ निकायबाट कुनै पनि राजनीतिक दलले दबाब गर्नु हुँदैन। हामी सबै जनताहरूले प्रहरीलाई पनि साथ दिनुपर्छ र जसको करतुत चाहिँ देखिरहेको छ त्यो करतुत अब विभिन्न फाइलहरूबाट पनि अझै निस्किँदै जानेछ। ठुल्ठुला प्रधानमन्त्री भएका मानिसहरू पनि मेरो विचारमा अब यहाँदेखि पछाडि पक्रिँदै जानेछन्। त्यसैले गर्दाखेरि यो कार्य पनि प्रहरीले अगाडि बढाउँछ भन्ने मलाई एकदमै अपेक्षा गर्न चाहन्छु। प्रहरीले यो काम अगाडि बढाउँछ नै भन्ने मलाई लागेको छ। हस्, थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच सर, धेरै धेरै धन्यवाद छ। अन्तिम कल लिनेछु म। खास गरी यो भुटानी शरणार्थी प्रकरणमा बयान लगभग सकियो र प्रहरीले एउटा मिसिल भनिन्छ जसलाई प्रतिवेदन तयार पार्यो। त्यो प्रतिवेदनमा चाहिँ उल्लेख गरे अनुसार चाहिँ बालकृष्ण खाँडलाई टेकनारायणले पैसा दिएको, सचिवले पैसा कार्यकक्षमै दिएको हो मैले भनेर उहाँले बयान दिनु। त्यो पैसा चाहिँ आङटावा शेर्पा नेपाली कङ्ग्रेसको सांसद जो हुनुहुन्थ्यो पूर्व सांसद उहाँलाई फिर्ता गर्नु, त्यो पैसा चाहिँ नदिनु, त्यसपछि गएर चाहिँ पीडितले उजुरी दिनु, उजुरी दिएपछि चाहिँ पोलेपछि चाहिँ कसको नाम थियो मास्टर माइन्डेडहरू जसले कार्यदल बनाउने, हेरफेर गर्ने, पैसा लिने दिने, कहाँ कसलाई कतिखेर बुझाइयो सबैको चाहिँ नाली बेली एकपछि अर्को गरी खोल्न थाल्यो। हेर्नुहोस्, यी बयानले देखाएको, तर बयानले मात्रै त भएन। ती अन्य भगौडाहरू जो हुनुहुन्छ भगौडालाई पक्राउ त गर्नु पर्यो। जब भगौडाहरू पक्राउ पर्छन् त्यसपछि चाहिँ नथी लाग्छ र थप यसका चाहिँ एक गरी चाहिँ पाना खुल्दै जानेछ। तर अहिलेसम्म चाहिँ यो परिस्थिति देखिँदैन। हेर्नुहोस्, किनभने भगौडाहरू त प्रहरीको फन्दामा छैनन्, कहाँ छ कता छन् थाहा नै छैन। जस्तो प्रतीक थापा, रामबहादुर थापा बादलको छोरा जसले गृह प्रशासन त्यतिखेर चाहिँ हाली मुहाली थियो, इभन राजनीतिक सल्लाहकार प्रमुख सुरक्षा सल्लाहकार मानिनेका इन्द्रजित राईको छोराहरू पनि त्यहाँ चाहिँ हाली मुहाली। हेर्नुहोस्, अब गृह मन्त्रालयमा छोराहरूले चाहिँ सचिवालय चलाउन थालेपछि खेल खत्तम भएन, सकेन खेल, अनि भाग्नु पऱ्यो नि, भगौडा हुनु पऱ्यो नि। अहिले पनि भगौडाहरूको लिस्ट हेर्ने हो भने 16-17 जना भगौडाहरू छन् यो केसमा। ती भगौडालाई प्रहरीले चाहिँ समाउँदैन त। अब यही हो कुरो। यहाँभन्दा पछिका विषयमा जुन नामहरू पोलिए, रामबहादुर थापा बादल, नयन काला, प्रेम राई जो अहिले अख्तियारको प्रमुख हुनुहुन्छ, तत्कालीन गृह सचिव। हेर्नुहोस्, यी सबै काण्डमा जोडिएको छ। हेर्नुहोस्, कोही हुनुहुन्छ आजका निम्ति अन्तिम कलर हाम्रो लाइनमा। हेलो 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 सम्भवतः लाग्छ उहाँ टेलिभिजन हेर्दै हुनुहुन्छ, उहाँको कल डिस्कनेक्ट भएको छ। हामी फेरि अर्को कल लिनेछौँ। अन्तिम कल लिने प्रयास मेरो छ। खास गरी यो पछिल्लो समय यी जो अहिले प्रहरीको कस्टडीमा छन् ती सबैले चाहिँ बयानहरू दिइसकेका छन्। ती बयानहरू हेर्दाखेरि कसैले स्वीकारोक्ति गरेका छन्, कसैले रिजेक्ट गरेका छन्, अर्थात् इन्कारी बयान गरेका छन्, कसैले यसो भएको भनेर चाहिँ कहीँ न कहीँ तिनको चाहिँ कनेक्सन यसमा देखिन्छ।
सुरुवातमा चाहिँ केशव दुलालले भन्छन् मैले फलानालाई भेटेँ, फलानालाई पैसा दिएँ, फलानालाई बुझाएको भनेर उहाँले बताए। त्यसपछि सानु भण्डारीले भन्छन् मैले टोपबहादुरको छोरा, या इभन XYZ जसलाई उहाँले दिनुभयो त्यहाँ जोडिन्छ। टङ्क गुरुङहरू यसका बिचौलियाहरू, त्यसले फेरि कसरी यसको भनौँ न सेटिङ मिलाए। त्यसपछि चाहिँ यो कार्यदल कसरी बन्यो होइन, बालकृष्ण पन्थीको कार्यदल कसरी बन्यो, त्यसपछि गएर चाहिँ तत्कालीन चाहिँ गृह सचिवले कसरी यसलाई अगाडि बढाउनु भयो। प्रेम राई त्यहाँ हुनुहुन्थ्यो, उहाँले किन रोक्नु भएन, त्यो विषयलाई रोक्न सक्नु पर्थ्यो। त्यसपछि अर्को एउटा सचिव आउनुभयो जो सचिव अहिले प्रहरीको खोरमा हुनुहुन्छ, उहाँले किन रोक्नु भएन टेकनारायण पाण्डेले। यी धेरै कुराहरू छन्, मन्त्रीहरूले पनि रोक्न सक्नुहुन्थ्यो तर रोकिएन, किनभने त्यहाँ पैसा झर्दै थियो। यस्तो झर्दै थियो कि नीतिगत रूपमा चाहिँ माथिबाट आदेश पनि हुने, तलबाट कानुनी रूपमा चाहिँ सबै सफाया पराएर बजारले मिलाउने, पैसा पनि सेटिङ गरेर सचिवबाट लिने। सचिव परे आफू परिन्छ, नत्र परिन्न। क्या मजाको सेटिङ थियो। तर के गर्नु, परिस्थितिले चाहिँ डाम्यो, सबलाई सिद्ध्यायो। अब राजनीति त सक्यो, खेल खतम। अब यो जोलाई आरोप लाग्यो उहाँहरू त पब्लिकको नजरमा चाइट। अब भनेको उहाँहरूले अब राजनीतिमा ठाडो हात गरेर नहिने हुन्छ। हेर्नुहोस्, कोही हुनुहुन्छ आजका निम्ति अन्तिम कल। हेलो हजुर नमस्कार। ल, कार्यक्रमको अन्त्यमा हुनुहुन्छ। भुटानी शरणार्थी प्रकरणको लबो प्रतिवेदन खुलेको छ। प्रहरीका कैयौँ बयानहरूमा चाहिँ एकले अर्कालाई पोल खोलाखोल पैसा लिएको फिर्ता गरेको कैयौँका नाम जोडिए, ठुला ठुला मान्छेहरूको नाम, पूर्व प्रधानमन्त्रीका सोखे सचिवको नाम समेत जोडिएको छ। यहाँभन्दा माथि प्रहरी किन गएन, के लाग्छ तपाईँलाई? यतिमै क्लोज आर्जु राणा र मन्जु खाँडको नाम प्रहरीको मिसिलमा कोही पनि छैन, के हो? अब सबैभन्दा पहिलो कुरो यो घटना अगाडि कसरी आयो, किन आयो भन्ने कुरो एउटा प्रश्नको कुरो भएको छ। यस्ता संस्थागत भ्रष्टाचार, यस्ता नीतिगत भ्रष्टाचारहरू नेपालमा धेरै भएका छन्। यो भन्दा पनि अझ ओमनी, व्हाइट बडी र कति छ, कति अब यस विषयमा व्याख्या गरी साध्यै छैन। अब यो केस कस्तो केस बन्यो भने यस केसमा पूर्व प्रधानमन्त्रीहरू, पूर्व ठुला पार्टीका अध्यक्षहरू, पार्टीका ठुल्ठुला नेताहरू सबै मुछिएको छ। तर आज जुन यो तीनटा नेताहरू दिनमा तीन पटकसम्म भेटवार्ता भएको छ, यिनीहरूले एउटा सम्झौताको कस्तो प्रस्ताव तयार गरे भने यो गृहलय मन्त्रालयबाट माथि टुप्पा जान नदिने, यसलाई यत्नै रोक्ने र टोपबहादुर र बालकृष्ण खाँडलाई बढीको बोका बनाएर आफूमा आउन लागेको जन आक्रोशलाई पर्खाल बनाएर बिचमा रोक्ने षड्यन्त्र गरिरहेका छन् तीनटा ठुला नेताहरूले। यो भ्रष्टाचार भनेको तीनटामा दुईटामा मात्र सीमित होइन, यो माथि टुप्पासम्म ओली, प्रचण्ड, त्यसपछि गएर शेरबहादुर देवसम्म पुगेको र उनीहरूका श्रीमतीहरू मुछिएको केस हो। र यो केसलाई ढाकछोप गरेर अहिले टोपबहादुर र बालकृष्ण खाँडलाई मुख्य दोषी बनाएर यही छामथोप पार्ने यो षड्यन्त्र हो। र यस्ता र अब जनताले के बुझ्नुपर्छ भने यो फेरि पनि अहिले पनि यिनीहरू जनाएको छोरा बच्दैछन्, तर यिनीहरूलाई बचाउन हुँदैन। यो केसमा प्रत्येक अपराधीलाई खोजेर अपराधीलाई कारवाही हुनुपर्छ र आजभन्दा पहिले भएका जति पनि भ्रष्टाचारहरू छन्, जति पनि अनियमितताहरू छन्, जति राष्ट्रघाती सम्झौताहरू गरेका छन्, यिनी सबै दोषीहरूलाई कारवाही नगर्ने हो भने हाम्रो यो देश बर्बाद खतम सकिने। यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले फोन गर्नुभयो, धन्यवाद छ। के साँच्चीकै यो प्रकरणको जुन लहरो तान्दा पहरो थर्किनु पर्थ्यो, जुन किसिमले आउनु पर्थ्यो त्यो आउन सक्यो कि सकेन? के साँच्चीकै यो प्रकरणमा जतिका नाम मुछिए, जतिको नाम पोलिएको छ त्यहाँसम्म प्रहरी पुग्ला नपुग्ला यो भविष्यले देखाउला। तर यथास्थितिमा के बालकृष्ण खाँड, टोपबहादुर राईमाझी, इन्द्रजित राई या भनौँ टेकनारायण पाण्डे या भनौँ अहिले जो कस्टडीमा हुनुहुन्छ, प्रहरीको बनाउन खोरमा हुनुहुन्छ, उहाँहरू मात्र यसको दोषी हो त? यदि त्यसो हो भने यसका पछाडि पनि मान्छेहरूले भने जस्तै के राजनीतिमा पूर्णविराम त लगभग देखिन्छ बालकृष्ण खाँड र टोपबहादुर राईमाझीको बलिको बोका हुने र उहाँहरूमाथि चाहिँ मुद्दा चार्दै हुने। यदि यस्तो परिस्थिति हो भने ठुलाहरू बच्ने देखिन्छ। यो काण्डको अझै पर्दाफास हुन त बाँकी थियो, तर हेर्न बाँकी छ राजनीति रूपमा चाहिँ सबैको मिलीभगत जस्तो देखिने यो काण्डमा। के साँच्चीकै यत्रो काण्ड मचाइरहँदा यति तलबाट मात्रै यो काण्ड भयो होला त? तत्कालीन क्याबिनेट, तत्कालीन मन्त्री, प्रधानमन्त्री कि तीसम्म यी सूचना थिएनन् त? कि यस विषयमा उहाँहरू जानकार हुनुहुन्थेन त? कि तिनका आसपासमा भएका व्यक्तिहरूले यो विषयमा कहीँ सूचनै सुईको समेत पाएन? यो भने गर्वको विषय हो। आजलाई कार्यक्रम यही बिटमा छु। कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।